मित्रहरू यो बेला चाहिँ हामी हङकङको सिम्सा चोई भन्ने ठाउँको चाहिँ रामदा होटलमा यतिखेर छौँ र म र मेरो मिसेस कौशिला पनि छ र हामी चाहिँ 21 दिने क्वारेन्टाइनको लागि चाहिँ बसिरहेका छौँ र हामी 12औं दिनमा छौँ आज। सो स्टिल फ्यु डेज टु गो र यो बेला चाहिँ हामी हङकङ आउनको निमित्त के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ, के तयारी गर्नुपर्छ भनेर चाहिँ म सामान्य जानकारी दिनलाई उपस्थित भएको छु। धेरैजनाहरूलाई त तपाईँलाई जानकारी छँदै नै छ होला, यद्यपि जो कोहीहरू हुनुहुन्छ जसलाई थाहा छैन भनेदेखि मेबी मैले दिएका र भोगेका कुराहरू तपाईँहरूलाई चाहिँ नै युजफुल हुन सक्छ। सो फर्स्ट अफ अल वाट यु निड टु डु इज तपाईले पहिलो हङकङ आउनको निमित्त चाहिँ 72 घण्टामा चाहिँ तपाईले कोभिड टेस्ट गर्नुपर्छ। तपाईले चाहिँ नि 48 घण्टाको बिचमा गरे पनि भयो, तर 72 घण्टासम्म चाहिँ भ्यालिड हुन्छ। सो त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ तपाई कहाँ जानु पर्यो त भन्दाखेरि नेशनल पब्लिक हेल्थ ल्याबोरेटरी टेकु काठमाडौँ भन्ने ठाउँमा तपाई जानुपर्छ, यो ठाउँमा है। र त्यहाँ गएर कोभिडको लागि पहिलो चाहिँ नै फर्म भर्नु पर्यो। फर्मको लागि तपाईलाई चाहिँ नै 1000 रुपैयाँ दस्तुर लाग्छ र त्यो फर्म भर्दाखेरि चाहिँ तपाईले दुई चारवटा कुरामा अत्यन्तै ध्यान दिनुपर्छ, अन्यथा युजलेस हुन सक्छ। जस्तो कि तपाईको पासपोर्ट नम्बर र चाहिँ नाम। जस्तो मेरो एउटा सानो मिस्टेक पनि भएको थियो त्यो बेला, मेरोमा चाहिँ मेरो थर पोमो छुटाइदिनु भएको थियो र उहाँले चाहिँ रिसिप्ट तयार गर्दाखेरि चाहिँ मैले इमिडिएटली चेक गरेर हेर्दाखेरि चाहिँ छुटेपछि चाहिँ मैले त्यहाँ करेक्सन गर्न लगाएको थिएँ, अन्यथा फेरि त्यो युजलेस हुन सक्थ्यो मेरो लागि पनि। अनि तपाईले त्यो क्यूमा बसेर चाहिँ नै फर्म भरिसकेपछि तपाईको चाहिँ नै र्यापिड टेस्ट हुन्छ हैन, र त्यो टेस्टको चाहिँ नि रिजल्ट चाहिँ भोलि लिन जान सक्नुहुनेछ। अर्थात् फ्लाइट हुने अघिल्लो दिनमा तपाईले त्यसलाई कलेक्ट गर्नुपर्ने हुन्छ र कलेक्ट गर्दाखेरि पनि तपाईले चाहिँ नि ती कुराहरू चाहिँ डबल चेक गर्नुपर्ने हुन्छ, क्रस चेक गरेर मात्रै तपाईले त्यो ल्याउन पर्ने हुन्छ। र त्यसबेला चाहिँ तपाईको स्ट्याम्पहरू लाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र चाहिँ हङकङ आउनको लागि तपाईले यो बेला एभ्रीबडी नोज कि एकदमै कम्प्लिकेटेड सिचुएसन छ, एकदमै धेरै झन्झटिलो छ भनौँ न, एकदम धेरै दुःख पाइन्छ। जान त ठिकै होला, सजिलै होला, तर आउनको लागि एकदमै गाह्रो हुन्छ, अथवा बुढापाकाहरू छन् भने झनै गाह्रो हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो बेला ट्राभल गर्नु त्यति उपयुक्त समय त होइन नै भन्ने सबैलाई थाहा छँदै नै छ। तथापि यो बेला चाहिँ ट्राभल नगर्नु नै म पनि सुझाव दिन चाहन्छु। सो तपाईले के डकुमेन्ट चाहिँ प्रिपेयर गर्नुपर्छ भनेर चाहिँ मैले एउटा चाहिँ लिस्टै तयार पारेको छु के। सो फर्स्ट अफ अल तपाईको पासपोर्ट हुने भइ नै हाल्यो हैन, त्यसपछि एयरलाइन्सको टिकट हैन, त्यसपछि सेकेन्डमा तपाईको होटलको बुकिङ हैन, र नेशनल पब्लिक हेल्थले चाहिँ तपाईको चाहिँ नि कोभिड नेगेटिभ भएको भेरिफिकेसन अर्थात् प्रमाणपत्र भनौँ न, अनि त्यसपछि तपाईले भ्याक्सिन कहाँ लाउनु भएको छ, कुन देशमा। ओके, सो मैले चाहिँ भ्यारोसेल 2 डोज नेपालमै लागेको हो र चाहिँ त्यसको प्रमाणपत्र यहाँ छ। र अझ यसको पनि मैले ओरिजिनल चाहिँ नि कार्डै पनि, नेपाल सरकारको खोप कार्ड पनि मैले चाहिँ यहीँ एट्याच गरेर ल्याएको थिएँ यसरी। सो यो सबै डकुमेन्टहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ स्ट्यापलर लाएर चाहिँ मैले ल्याएको थिएँ, सो द्याट यो निकै नै इजी पनि भयो देखाउनलाई, भेरिफाई गर्नलाई।
त्यो चिजहरू भयो र चाहिँ 28,000 हङकङ डलर अर्थात् लगभग त नै 4.5 लाख नेपाली चाहिँ हाम्रो खर्च भएको छ र यो चाहिँ 21 दिने क्वारेन्टाइनको इन्क्लुडिङ एयरफेयर पनि यहाँनिर इन्क्लुड छ, जसमा चाहिँ नि तपाईँको लजिङ फुडिङ चाहिँ पर्याप्त नै छ भन्नुपर्छ। त्यो कुराहरू भयो। सो फर्स्ट अफ अल तपाईँ नेपालबाट अब बिहानै तपाईँको फ्लाइट भएको दिनको बिहानै तपाईँ हिँड्नुहुन्छ। हिँडिसकेपछि अस्ति एउटा चाहिँ एक किसिमको कन्फ्युजन चाहिँ क्रिएट गरेको थियो यात्रुहरूको लागि, जस्तो कि त्यहाँ क्रिस्टल भन्ने उसमा चाहिँ ऱ्यापिड टेस्ट गरेर हङकङका चाहिँ यात्रुहरूले चाहिँ जानुपर्छ भनेर चाहिँ भनिएको थियो र हामीलाई पनि त्यो एक किसिमको इन्फर्मेसन आएको थियो त्यो तर चाहिँ त्यो आधिकारिक कतिले थियो भन्यो र कतिले थिएन भनिरहेको थियो। तैपनि हामीले चाहिँ गरेका थियौँ क्या ऱ्यापिड टेस्ट, जुन चाहिँ पर पर्सन 1200 तिरेर 2400को 2 जनाले गरियो। तर वास्तवमा चाहिँ हामीलाई थाहा भयो कि त्यो गर्नु नपर्ने रहेछ। सो धेरै जस्तो कतिजना व्यक्तिहरूले चाहिँ यो चिज थाहा पाइसकेको पनि रहेछ इन्फर्मेसन उहाँहरूले, र कतिलाई चाहिँ इन्फर्म भएको हुनाले चाहिँ उहाँहरूलाई जानकारी नभएकोले ती चिजहरू चाहिँ नगरेर हामीले लगभग 50%ले चाहिँ ऱ्यापिड टेस्ट त्यहाँ गरेको थियो र चाहिँ 50%ले गरेको थिएन। त्यसले गर्दाखेरि त्यो चाहिँ कस्तो भनेदेखि अहिले चाहिँ त्यो गर्नु पर्दैन ऱ्यापिड टेस्ट, जुन चाहिँ हाम्रो चाहिँ अब भनौँ न मनी वेस्ट भयो 2400, त्यो चाहिँ नगर्न अहिले चाहिँ नेपाल एयरलाइन्सले चाहिँ त्यो नगर्न भन्दो रहेछ, जुन चाहिँ हामीले गरेका थियौँ है। सो यत्तिकै बिहानै आएर 5 बजे नै हामी हिँडेर आउँदाखेरि यत्तिकै त्यो त्यहाँ ऱ्यापिड टेस्ट गरेर अनि त्यसरी त्यसको रिजल्ट पर्खेर आउँदाखेरि एकदमै धेरै हाम्रो चाहिँ टाइम वेस्ट भएको थियो, जुन चाहिँ गर्नु आवश्यक छैन है। सो त्यसरी चाहिँ हामीले दुःख पाएका थियौँ। सो माथि गइसकेपछि त्यो ऱ्यापिड टेस्ट लिएर माथि गइसकेपछि जुन चाहिँ लिनु जरुरी छैन, अब चाहिँ तपाईँ डाइरेक्ट तपाईँ जान सक्नुहुन्छ। तर अहिले तपाईँलाई थाहा नै छ कि जहिले पनि हङकङ गभर्मेन्टले चाहिँ 3वटा भन्दा बढी केसेसहरू कोभिड पोजिटिभ देखिने बित्तिकै त्यो एयरलाइन्सलाई चाहिँ नेपाल एयरलाइन्सलाई चाहिँ मिनिमम 2 विक्स चाहिँ सस्पेन्ड गरी आएको छ र हामी आएको चाहिँ नै प्लेनमा पनि 5 जना केसेसहरू भेटेको हुनाले अहिले पनि प्लेन सस्पेन्डेडै छ है। त्यो खालको छ। आई डोन्ट नो अब नेपालमा कुन तरिकाले चाहिँ नि कोभिड टेस्टहरू गरिन्छ, जहिले पनि त्यहाँ नेगेटिभ हुन्छ तर यहाँ आएपछि पोजिटिभ देखिन्छ। अब यो किन हुन्छ यो चाहिँ अब मलाई पनि थाहा भएन हैन। ती कुराहरू भयो र चाहिँ अब हङकङमा उत्रिसकेपछि चाहिँ निकै धेरैवटा तपाईँको भेरिफिकेसन विभिन्न अफिसरहरूको जत्थाहरूलाई तपाईँले पार गर्दै आउनुपर्छ। सबभन्दा पहिला चाहिँ तपाईँलाई के गराइन्छ भन्दाखेरि क्युआर कोड भर्नु भएको छ कि छैन त्यो कुरा चाहिँ प्लेनबाट झर्ने बित्तिकै त्यहाँनिर अफिसरहरूले रोकेर तपाईँलाई चाहिँ नै स्कट गर्छ र त्यहाँ चेक गर्छ। त्यसमा चाहिँ तपाईँले अनलाइन भर्नु भएको छ भनेदेखि चाहिँ नै तपाईँलाई परेन हैन, तपाईँलाई अर्को चाहिँ नि सेक्सनमा पठाउँछ। यदि भर्नु भएको छैन भने चाहिँ तपाईँलाई त्यहाँ अफिसरहरूले रोकेर पनि तपाईँलाई त्यहाँ भराइन्छ र त्यहाँनिर चाहिँ नि केही अफिसरहरू हुन्छन् जसले तपाईँलाई असिस्ट पनि गर्छ। त्यो भयो र त्यसपछि अगाडि बढेर तपाईँले चाहिँ नि क्युआर कोड चाहिँ अब मैले चाहिँ कस्तो गरेको थिएँ भन्दाखेरि जब हामीले बोर्डिङ पास लिएर चाहिँ सिट नम्बर प्राप्त गऱ्यौँ त्यसपछि तपाईँले प्लेनको वेटिङ रुममा चाहिँ क्युआर कोड अनलाइन मैले चाहिँ भरेको हुनाले चाहिँ त्यो सहज भयो। तर जसले भन्नुभएको थिएन उहाँहरूलाई अफिसरहरूले रोकेको थियो र उहाँलाई भराइएर मात्रै पास गराएको थियो। त्यसपछि अर्को सेक्सनमा आउँछ तपाईँले चाहिँ नि भन्नु भएको छ कि छैन, कोभिड भ्याक्सिन लाउनु भएको छ भने कहाँ कसरी लाउनु भएको छ त्यसको प्रमाणपत्र माग्छ तपाईँलाई र भरिसक्नु भएको छ भने त तपाईँको सिस्टममा देखाइहाल्छ र यो एउटा पेपर चाहिँ प्रिन्ट आउट गरिदिन्छ है त। यो चाहिँ तपाईँलाई 25 सम्म काम लाग्छ। यो मैले नेपालमै भरेको, यो प्रिन्ट आउट यहीँको अफिसरले गरिदिन्छ
अनि त्यसपछि तपाईँलाई अर्को सेक्सनमा पठाउँछ जहाँ चाहिँ तपाईँले ऱ्यापिड टेस्ट गर्नुपर्ने हुन्छ र त्यहाँ गराइसकेपछि तपाईँलाई अर्को वेटिङ रुममा पठाउँछ। लगभग 3 देखि 4 घन्टासम्म चाहिँ यहाँले कुर्नुपर्ने हुन्छ आफ्नो रिजल्टको लागि। त्यस बखत तपाईँलाई चाहिने त्यहाँनिर सिट नम्बर उपलब्ध गराइन्छ र त्यो ठुलो वेटिङ रुममा एयरपोर्टको सर्टेन पार्टमा चाहिँ वेटिङ रुम बनाउनु भएको हुन्छ र त्यहाँ उहाँले स्कट गरेर लानुहुन्छ। लगिसकेपछि तपाईँलाई त्यहाँ चेयरको व्यवस्थापन गराएको हुन्छ र 2-2 मिटरको चाहिँ नि ग्यापमा उहाँले चेयर चाहिँ तपाईँको नेम ट्याग र सिरियल नम्बर सहित राखिदिनु भएको हुन्छ र त्यसैलाई हेरेर चाहिँ नि हामीले बस्नुपर्ने हुन्छ। नहल्लिकन त भन्न मिलेन। तपाईँ टोइलेट जान सक्नुभयो होइन, पानी खान सक्नुभयो, अनि त्यसपछि तपाईँ वाइफाईको पर्याप्त चाहिने एक्सेसहरू हुन्छन् र तपाईँको चार्जरहरूको पनि त्यहाँनिर विभिन्न पोइन्टहरू पावर पोइन्टहरू बनाइदिएको हुन्छ र तपाईँलाई सजिलो नै हुनसक्छ। यदि तपाईँको पावर ब्याङ्कहरू बोक्नु भएको छैन भने पनि त्यहाँनिर प्रशस्त हुन्छन् र इन्टरनेट एक्सेस पनि हुन्छ र त्यही नै तपाईँको माध्यम हुन्छ अलिकति टाइम स्पेन्ड गर्नको निमित्त। र चाहिँ तपाईँलाई स्यान्डविच र पानी र केही बिस्किटहरूको व्यवस्था पनि उहाँहरूले गरिदिनु भएको हुन्छ। स्यान्डविचमा तपाईँलाई अप्सन पनि हुन्छ, विभिन्न चाहिँ फ्लेभरको स्यान्डविचहरू तपाईँले अप्सनल मागेर चुज गरेर पनि लिन सक्नुहुन्छ र त्यो खाँदै 3-4 घन्टा तपाईँले त्यहाँ बिसाइसकेपछि व्यतीत गरिसकेपछि तपाईँको कोभिड टेस्टको रिजल्ट लिएर आउँछ र जो चाहिँ तपाईँको चाहिने नेगेटिभ हुन्छ उहाँहरूलाई फेरि अर्को सेक्सनमा लान्छ। त्यसपछि जसलाई चाहिँ पोजिटिभ भेट्छ त्यहाँ चाहिँ उहाँहरूले अफिसरहरूले त्यहीँबाट लानुहुन्छ र नेगेटिभ भएका यात्रुहरूलाई चाहिँ त्यसपछि तपाईँको इमिग्रेसनमा जानु पर्यो। इमिग्रेसनमा तपाईँलाई आफ्नो आइडी छिराएर चाहिँ स्वतः तपाईँ आउन सक्नुभयो त्यहाँदेखि। त्यसपछि तपाईँको अझै लास्ट सेक्सनमा पनि तपाईँलाई कुन होटलमा लाने हो त्यो होटलको उहाँहरूले सिस्टम व्यवस्थापन गरेको हुन्छ र उहाँहरूले सटल बसको व्यवस्था गर्नुभएको हुन्छ। तपाईँको चाहिँ रिलेटेड चाहिने होटलको क्युहरू तयार गरेको हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ आफ्नो लगेज ब्यागहरू अलरेडी त्यो चाहिँ नि लगेज वेटिङ त्यो बेल्टमा चाहिँ तपाईँको एयरलाइन्सको सम्पूर्ण लगेजहरू सजिलो तरिकाले भेट्ने गरिकन उहाँहरूले व्यवस्थापन गरिरहेको हुन्छ र इमिग्रेसन पास भइसकेपछि तपाईँले आफ्नो लगेजहरू कलेक्सन गर्नुहुन्छ र त्यसपछि तपाईँ चाहिँ लास्टको सेक्सन जुन मैले भन्दै थिएँ त्यहाँ गएर चाहिँ तपाईँको ट्याक्सीको लागि उहाँले क्यु अप गराउनु भएको हुन्छ र त्यो चाहिँ हरेक ट्याक्सी चाहिँ आफ्नो सर्टेन होटलहरू हामी होटल जहाँ छ त्यहाँ नै उहाँले पुग्ने गरिकन उहाँले लट वाइजली मिलाउनु भएको हुन्छ। एकदमै सिस्टमेटिक छ त्यो चिजहरू। अनि र चाहिँ अब होटलमा आउने चाहिँ तपाईँ लगभग 5 बजी ल्यान्डिङ हुनुहुन्छ भने लगभग हामी चाहिँ रातिको भनौँ न मिडनाइट पनि पार भएर लगभग 1 बजीतिरमा चाहिँ हामी चाहिँ यो रामदा होटल चिम्साचोईमा ल्याइपुर्याउनु भएको थियो उहाँहरूले। अनि अब यो होटलमा 1-2वटा केसेस पनि म बताउन चाहन्छु जो चाहिँ तपाईँहरूलाई थाहा पनि छ होला। पहिला चाहिँ टिकेटिङ गर्दाखेरि हङकङ फर्किनु खोज्दाखेरि चाहिँ कतिपयले चाहिँ घरको नजिकको चाहिने होटलहरू आफूलाई पाएको पनि होटलहरू आफै खोजेर चाहिने अनलाइन बुकिङ गर्नु भएछ क्या र त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यही कुरामा पक्रेर चाहिँ उहाँहरूलाई चाहिँ भन्दा पनि एयरलाइन्सलाई नै सस्पेन्ड गरेको थियो। द्याट मिन्स तपाईँले हङकङ गभर्मेन्टले जुन कुराहरू चाहिँ उहाँहरूले जुन होटलहरू उहाँहरूले चाहिँ नै फिक्स गर्नुभएको छ अथवा डिजाइनेड होटल्सहरू छ त्यही होटलहरूमा मात्रै तपाईँले बुकिङ गर्नुपर्ने हुन्छ र त्यही प्रमाणपत्र तपाईँले बोक्नुपर्ने हुन्छ। र योभन्दा अगाडिको केसेसहरूमा चाहिँ त्यसो केही व्यक्तिहरूले नगरेका कारणले एयरलाइन्स नै सस्पेन्ड पनि भएको थियो। यो एउटा छोटो जानकारी थियो। र त्यसपछि चाहिँ नि यहाँ होटलमा आएपछि चाहिँ 81 यो होटल कस्तो छ भन्ने कुरा अहिलेसम्म मैले देखेको छुइनँ होइन। 81 रिसेप्सनबाट तपाईँले चाहिँ नि यो एउटा होटल क्वारेन्टाइन भन्ने एउटा तपाईँलाई चाहिँ नि एयरपोर्टमै एउटा पेपर पनि प्रिन्ट गरेर दिइन्छ। यो चाहिँ बुकिङको सर्टिफिकेट हो, क्वारेन्टाइनको सर्टिफिकेट भनौँ न। यो देखाएर तपाईँलाई चाहिँ नि रिसेप्सनमा देखाइसकेपछि उहाँले होटलमा इन गर्नुहुन्छ।
र होटलको 9 तालामा हामी छौँ। यो होटल कस्तो छ, कहाँनेरि छ पनि त्यति राम्रो हामीले देख्न पाएका छैनौँ र यहाँ आएपछि फेरि अर्कै स्टोरी हुन्छ जुन चाहिँ म तपाईँलाई नेक्स्ट टाइम बताउनेछु।